दर्शकवृन्द नमस्कार। समय चक्रको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। कोरोना महामारीपछि देशको अर्थतन्त्र बिजोगसँग थलियो। होटल रेस्टुराँदेखि उद्योग कल कारखानामा काम गर्ने मजदुरहरूले समेत रोजीरोटी गुमाए। नयाँ विकास भएका युवाहरूले समेत रोजगारी पाउन सकेनन्। लाखौंको संख्यामा बेरोजगार बनेका युवाहरू जसरी हुन्छ विदेश जाने तयारीमा खुट्टा उचालेर बसेका छन्। उनीहरू खाडी मुलुकमै भए पनि जहाज चढिहाल्न पाए मुक्ति पाउने विश्वासमा पुगेका छन्। अनि यस्ता युवाहरूलाई फसाएर रातारात मालामाल हुन खोज्नेहरू चोक चोकमा म्यान पावर कम्पनी खोलेर बल्छी थापिरहेका छन्। त्यसमध्येको एउटा कम्पनी हो मेरीगोल्ड म्यान पावर ओभरसिज। सोझा सिधा मानिसहरूलाई ठग्दा ठग्दा थकित भएर दोकान नै कालो सूचीमा पारेर धरौटीमा रहेको रकम समेत झिकेर फरार भएको एक गिरोहको आज हामी चर्चा गर्दैछौँ। मेरीगोल्ड म्यान पावर ओभरसिज नामक कम्पनी खोलेर मानिसहरूलाई झुक्क्यानमा पारेर मोटो रकम असुलेर ठगी धन्दा चलाउने व्यक्ति हुन् रबिन श्रेष्ठ र उनका एजेन्ट हुन् गङ्गाबहादुर सिन्जाली मगर। सुरुमा हेर्नुहोस् उनले कसरी मानिसहरूलाई पङ्गु बनाउँदा रहेछन्। गएको पुस 4 गते वैदेशिक रोजगारीको सिलसिलामा साउदीको तातो घाममा नमिठो पसिना बगाएर नेपाल फर्किएका सर्लाही बागमती 3 का वीरेन्द्र चौधरीलाई चितवन भीमफेदीका गङ्गाबहादुर सिन्जालीको नम्बर कसैले टिपाइदियो। वैदेशिक रोजगारीबाट फर्किएका चौधरीले 4 महिनाको घर बसाएपछि फेरि साउदी हानिने सोच बनाए। सुरुमा ठिकठाकै हिसाबमा 2-4 लाख कमाएका चौधरीले तातै घाम खेपेर भए पनि साउदीमा महिना मर्दा पैसा हात पारेको झलझली सम्झे अनि फेरि वैदेशिक रोजगारीको लागि साउदी नै जाने सोच बनाए। दोहोरिएर साउदी जाने सोच बनाएका वीरेन्द्रले गङ्गाबहादुर सिन्जालीलाई सम्पर्क गरे। टेलिफोनको कुराकानीमा मेन पावर समेत नदेखि गङ्गाबहादुरको भरमा ठुलो प्लेन चढ्ने ताउर माउर गरेका वीरेन्द्र यति बेला गङ्गाबहादुरलाई खोज्दै काठमाडौँको गल्ली गल्लीमा भौतारिरहेका छन्। साउसँग 100 कडा 3 अर्थात् 36% ब्याजमा ऋण काटेर बाटैमा बुझाएका चौधरी गङ्गाबहादुरबाट ठगिनेमा एक्ला भने होइनन्। उनका साथी बागमती 3 कै विमान सिंह तामाङको हालत पनि चौधरीकै जस्तो छ। 6 तारिक कि 7 तारिक सुरु परेको थियो। हामीलाई 9 बजे फोन गरेर भाइ टिकट र पासपोर्टहरू फल्ना ठाउँमा लिन आउनु, गङ्गापुर त्यो उसमा लिन आउनु भनेर बसपाराको त्यो उता के चोक भन्थ्यो त्यो चोकमा लिन आउनु। त्यो पछि फोन गरे 9 बजे, 9 बजेदेखि बन्द, त्यहाँदेखि कन्ट्याक्टै छैन हामीसँग। त्यति नै त्यहाँ। तपाईँ कुन देश जान लाग्नुभयो? म साउदी। कति पैसा दिनुभयो उसलाई? मैले टोटल पैसा उसलाई मैले दिएको चाहिँ पासपोर्ट छोडेर 1,80,000 मैले। अनि तपाईँको भिसा लाग्यो भनेर तपाईँलाई काठमाडौँ पनि बोलायो? काठमाडौँ बोलायो। स्कुल क्लास त्यहाँ लियो 2 दिन, त्यहीँ राखेर स्कुल क्लास गर, म सरम निकाल्दैछु भनेर गऱ्यो। त्यो हेटौडाको साथीहरू पनि त्यहाँ थियो। अब 10 जना थियो। साथीमा त्यहाँ चिनजान भयो। त्यो स्कुल क्लासमा सबैको नम्बर राख्यो। त्यहाँ त्यो एजेन्ट हामीसँग सम्पर्कमा आएन नम्बरमा भने पछि हामी त्यहाँ गएर खोज्यो। यो मकानपुरको साथीको नम्बर दिन्न भने हामीलाई दिएपछि हामी त्यो दाइसँग कन्ट्याक्ट भएर आएको। काठमाडौँ कहाँ बस्नुभयो आएर? म यहीँ बौद्ध चौपाटी बौद्धको भित्र नयाँ बस्ती। तपाईँलाई टिकट पनि दियो उसले फ्लाइटको लागि भनेर? दिएन, केही दिएन। त्यसपछि अहिले ऊ सम्पर्क बिहिन छ। त्यो 6 तारिक कि 5 तारिकदेखि शुक्रबारदेखि हाम्रो बिहान छ। 9 बजे जम्मा फोन गऱ्यो। 9:30 बजे फल्ना ठाउँमा टिकट पासपोर्ट लिन आउनु भनेर भने पछि त्यहाँ फोन सम्पर्क छैन। फेसबुक डिलिट, फोन लाए पनि सम्पर्क हुन सकेन भन्ने, कहिले सेवा भन्ने, कहिले के भन्ने। साउदी पठाइदिन्छु भन्दै प्रति व्यक्ति 1,80,000 का दरले पैसा कुम्ल्याएका गङ्गाबहादुर अहिले गुमनाम छन्। चौधरी र तामाङ दुवैसँग एकमुष्ट 3,60,000 लिएपछि गङ्गाबहादुरले भिसा टिकट आइसक्यो। उडानका लागि काठमाडौँ आउनु पर्यो भनेपछि घरबाट रातो टिका र दहीको सगुन खाएर काठमाडौँ आएका चौधरी र तामाङको एक रात होटलमा बास भयो। गङ्गाबहादुरले होटलमा छोडेर रातारात फरार भएपछि पीडितहरू आफै एक रातको 1700 तिरेर होटलबाट निस्किन पाए। होटलमा छोडेर गङ्गाबहादुर फरार भएपछि आफूहरू ठगिएको थाहा पाएका पीडितहरू जसोतसो होटलबाट निस्किएर साथीको शरण लिन पुगे। यति बेला तिनै पीडितहरू आफूहरू गङ्गाबहादुरबाट ठगिएको भन्दै यो टेलिभिजनको कार्यालयसम्म आइपुगेका छन्। काठमाडौँको 32 पुतलीमा रहेको मेरीगोल्ड मेन पावर मार्फत गङ्गाबहादुरले पीडितलाई वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै धमाधम पैसा उठाएका रहेछन्। जबकि मेरीगोल्ड नामको मेन पावर विगत लामो समयदेखि बन्द भएर निष्क्रिय अर्थात् खारेजी भइसकेको छ। मेरीगोल्डको बदमाशीले सीमा नागेपछि कारबाहीमा परेको बुझिएको छ। अनुमति नै
पहिल्यै खारेज भएको मेन पावरबाट विदेश उडाइदिन्छु भन्दै झन्डै 1 महिना अगाडि मात्र गंगाबहादुरले लाखौं रकम कुम्ल्याएर फरार भएका छन्। गंगाबहादुरको ठगी धन्दा साउदी उडाउने 2 जनामा मात्र सीमित छैन। कुवेत पठाइदिन्छु भन्दै अन्य 3 जनासँग पनि गंगाबहादुरले लाखौं कुम्ल्याएका छन्। मकवानपुरको भीमफेदी 9 बाघमाराका उज्जवल शिवभक्ति र उनकै काका दिनेश शिवभक्तिसँग पनि गंगाबहादुरले जनै 1,90,000 का दरले 3,80,000 उठाएर फरार भएका छन्। गंगाबहादुरको ठगी धन्दामा पोखराका राम भण्डारी पनि फँसेका छन्। भण्डारीसँग पनि गंगाबहादुरले 50,000 ठग्न भ्याएका छन्। गंगाबहादुरको भनाइ र गराइले हो भने अहिले पीडित भएकाहरू यति बेला विदेशमा धमाधम पैसा कमाइरहनु पर्ने हो, किनभने गंगाबहादुरको तालिका अनुसार पीडितहरूको उडान वैशाख 23 गते नै भइसक्नु पर्ने हो। तपाईहरुको भिसा आइसक्यो, 6 गतिको फ्लाइट छ भन्नुभएको थियो सुरुमा। त्यसपछि 9 गते भन्नुभयो। अनि त्यहाँबाट चाहिँ उहाँले पैसा माग्नुभयो। अनि हामीले चाहिँ टिकटहरु आएपछि पैसा दिन्छु भनेको थियो। उहाँले चाहिँ हैन, त्यो चाँडो चाहिन्छ मलाई पैसा, मैले डकुमेन्ट मिलाउनु पर्ने हुन्छ भन्ने कुरा गर्नुभयो। अनि उहाँबाट बैंकबाट पठाउनु भयो। बैंकबाट पठाएपछि चाहिँ उहाँले 6 गते 6 तारिखमा हामीले भेटेको उहाँलाई बेलुका। अनि उहाँले भन्नुभयो भोलि तपाईहरुलाई म कागजपत्र सबै दिन्छु चाहिँ भन्नुभयो उहाँले। पासपोर्टहरु म ल्याइदिन्छु अनि जानु तपाईहरु भन्नुभयो। पैसा पनि साट्नु पर्ने हुन्छ, पैसा पनि साट्दिन्छु म गएर भन्नुभयो। अनि त्यहाँ दिनदेखि कन्ट्याक्टमा आउनुभयो। गंगाबहादुरको ठगी धन्दामा एउटा परिवार नै पीडित भएको छ। यसअघि सान एबी मेन पावर मार्फत गंगाबहादुरको सम्पर्कबाट कुवेत छोरो पठाएकी छिरिङ शेर्पाले पहिलो पटक नाताले आफ्नो भदा पर्ने उज्जवल र दिनेशलाई फोन नम्बर दिएकी रहेछन्। आफ्नो छोरालाई गंगाबहादुरले नै वैदेशिक रोजगारको सिलसिलामा कुवेत पठाइदिएको र अहिले ठिकठाकै कमाइ भइरहेकाले त्यही विश्वासमा गंगाबहादुरको नम्बर भदाहरूलाई दिएकी छिरिङले अहिले अनाकमा आफूले मानसिक तनाव भोगिरहनु परेको गुनासो गरेकी छन्। हाम्रो व्यक्तिगत भनेको कतिजना 2 जना पासपोर्ट पोखराको 2 जना यो मेरो किन भाइ र बदाको 2टाको पासपोर्ट दियोस्, पैसा दियोस्। उसले पैसा सकेन भने हामीसँग आएर कागज गरोस्, हैन उसले कति किस्ता गरेर उसले तिरोस्। तर हामीलाई चाहिँ हाललाई चाहिँ हाम्रो 4वटा पासपोर्ट चाहिँ तुरुन्त चाहियो। हामीलाई अरु गुनासो गर्नु छैन, उसँग उसको व्यक्तिगत के छ के छैन हामीलाई खोताल्नु छैन। तर बच्चाहरूको पासपोर्ट र पैसा चाहिँ दिनु पर्यो। उडाउँछु भनेर त ठगे नि त, तपाईहरु पीडित हुनुभयो। यसमा तपाईहरुलाई त्यस्तो सारा पीडित मेरो बच्चाहरू पीडित भयो। पीडितले भोग्ने तनाव त छुट्टै भयो। उनीहरू त पैसा फस्यो, अब ऋण भयो, टेन्सन भयो, बच्चाहरूलाई भयो। तर मेन बच्चाहरूको एजेन्टले त मलाई समात्यो नि। पैसा मैले मेरो खातामा आएको होइन, गङ्गेको खातामा आएको नि त। तर मेन किन भन्दा हेडक्वार्टरदेखि दबाब त मलाई आयो नि। गंगाबहादुरले अहिले पनि पीडित उज्जवलकी दिदी अनिता गोपालीसँग सामाजिक सञ्जाल मार्फत हुने कुराकानीमा पैसा फिर्ता गर्छु भन्न चाहिँ छोडेका छैनन् रे। आफू विदेशमा भएको र नेपाल आएपछि पैसा दिन्छु भनेर झुलाइरहेको अनिताको भनाइ छ। व्हाट्सएपमा चाहिँ मसँग कुरा हुन्छ, उहाँ चाहिँ मलाई मिडियामा नजानु दिदी म पैसा दिन्छु भन्नुहुन्छ। म परिवारसँग जान्छु भन्दा पनि उहाँले चाहिँ मेरो परिवार भएर म यति नै छुटेर बसेको मान्छे, उहाँ मेरो परिवारले दिने होइन मैले नै दिने हो तपाईँको पैसा, म दिन्छु भन्नुहुन्छ क्या। अनि उहाँ त्यस्तो भन्नुहुन्छ। अनि मलाई त्यो तपाईँ म बाहिर छु भन्नुहुन्छ उहाँ। कसैले भन्छ उसलाई दुबई छ, कसैले भन्छ युके छ। तपाईँ दुबई भयो मिडिया उसमा आउनु नि त, भिडियो कलमा भन्दाखेरि आउँदैन। यहाँ मेरो भिडियो हुँदैन भने त्यसपछि एउटा फोटो खिचेर स्क्रिनसट हानेर पठाउनु अनि म विश्वास गर्छु भन्दाखेरि पनि ऊ त्यस्तोमा चाहिँ आउँदैन, खालि म्यासेजमा मात्र आइरहेको छ। उसले के भन्छन् तपाईसँग चाहिँ? उसले मेरो तपाईँको पैसा दिन्छु दिदी, चिन्ता नगर्नु, टेन्सन नलिनु भन्छ। अहिले देखिएका झन्डै आधा दर्जन पीडित त हाम्रो सम्पर्कमा आएका मात्र हुन्। गंगाबहादुर जस्तासँगै दैनिक ठगिने जमात ठुलै छ। वैदेशिक रोजगारीको नाममा हुने ठगी धन्दाको उजुरीको चाङ वैदेशिक रोजगार विभागमा पनि थामिसक्नु छैन। दैनिक हजारौं युवा विदेश पलायन भइरहेका छन् अनि सयौंको संख्यामा ठगिरहेका छन्। सोझा साझा युवाहरूलाई गाउँबाट काठमाडौँ ल्याउँदै वैदेशिक रोजगारीको नाममा ठग्ने जमात पनि सानोतिनो छैन। मेन पावर कुन हो, वैधानिक रूपमा दर्ता छ कि छैन, यसअघिको रेकर्ड कस्तो छ, यी सारा कुरा नबुझी बाटैमा आँखा चिम्लेर गंगाबहादुर जस्तालाई पैसा बुझाउँदा अहिले पनि सयौं युवा दलालको चङ्गुलबाट उम्कन सकेका छैनन्, दैनिक रूपमा शिकार भइरहेका छन्। अलि बाठो र नयाँ मानिस भेटे सोझो तरिकाबाट राम्रै कम्पनी खोजेर विदेश उडाइदिने अनि ती मानिस र आफन्तको बाट आएका अन्य युवाहरूलाई चाहिँ देख्यो कि त्यो भाइले विदेशमा गएर कसरी कमाइरहेछ, तिमीहरूलाई पनि त्यसै गरी उडाइदिन्छु भन्ने अनि ती सोझाहरू पनि साँच्चै राम्रो कम्पनी रहेछ भनेर विश्वासमा परेर मोटो रकम बुझाइहाल्ने। पैसाको बिटो बोकेपछि सम्पर्कविहीन भन्ने रबिन श्रेष्ठ र गंगाबहादुर सिन्जालीको धन्दा नै रहेछ। यही धन्दाको शिकार भने हाम्रो सम्पर्कमा आएका युवाहरू। 2 पैसा आम्दानी होला कि
आफ्नो पनि चुलो बल्ला कि भनेर आशाको दियो बालेर परदेश यात्रामा झोला बोक्न तयार भएका, साहुसँग ऋण काटेर मोटो रकम वैदेशिक रोजगारीको बल्छी थापेकाहरूलाई बुझाएकाहरू अहिले झल्यास बनेका छन् र ठगीको मुख्य व्यक्ति गङ्गाबहादुर सिन्जालीको खोजी सुरु भएको छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। अहिले मेरीगोल्ड म्यानपावर ओभरसिजलाई सरकारले कारबाही गरेको छ। यो कम्पनीको सम्पूर्ण कारोबार रोक्का गरेको छ, कुनै पनि गतिविधि गर्न रोक लगाएको छ। सरकारले कारबाही त गर्यो, तर यसका सञ्चालक रबिन श्रेष्ठलाई खुब हाइसन्चो भएको छ। कसरी बन्द गरेर पीडितहरूबाट जोग्यौँ भएका बेला सरकारले नै कम्पनी बन्द गराएर भाग्न सहज बनाइदिएको छ। यो कम्पनी कालो सूचीमा रहेको छ भन्ने सञ्चालक रबिन श्रेष्ठ कार्यालय नै छाडेर फरार भएका छन्। हाम्रो सम्पर्कमा आएका आधा दर्जन पीडितहरूलाई यो अवस्थामा ल्याइ पुर्याउने पीडकका रूपमा देखिएका छन् गङ्गाबहादुर सिन्जाली र रबिन श्रेष्ठ। याद गर्नुपर्ने कुरा, मेरीगोल्ड नामक म्यानपावर कम्पनी वैदेशिक रोजगार विभागको ब्ल्याक लिस्टमा परेको कम्पनी हो। यी पीडितहरूलाई झैँ अरू दर्जनौं मानिसलाई मलेसिया, कुवेत, साउदी अरेबिया लगायतका देशमा वैदेशिक रोजगारीमा पठाइदिने भन्दै लाखौं लाख रुपियाँ असुलेको थियो। यसरी असुल्ने क्रममा एजेन्टको रूपमा काम गर्ने मानिस हुन् गङ्गाबहादुर सिन्जाली। चितवन स्थायी ठेगाना भएका गङ्गाबहादुर विभिन्न म्यानपावर कम्पनीसँग दलालीको काम गर्दै आएका छन्। वैदेशिक रोजगारीमा जाने मानिस खोज्ने र राम्रो बाठो मानिस भेटिए राम्रै कम्पनीमा डिल गरेर विदेश उडाउने, नत्र लाटा सोझा मानिस भेटिए मेरीगोल्ड नामक म्यानपावर कम्पनीमा पुर्याउने र 3-4 लाख रुपियाँ पैसा असुलेर पीडित बनाएर फरार हुने काम यिनीहरूले गर्दै आएका रहेछन्। बिचरा यी पीडितहरूलाई अझै पनि आफू जान भनी तयारी गरेर पैसा बुझाएको म्यानपावर कम्पनी ब्ल्याकलिस्टमा छ र यसले काम गर्न पाउँदैन भन्ने थाहा नै रहेनछ। उनीहरू अझै पनि ठगहरूबाट पैसा पाउने आशा गरिरहेका छन्। तर म्यानपावर कम्पनीको एजेन्टका रूपमा काम गरिरहेका गङ्गाबहादुर र यो कम्पनीका सञ्चालक रबिन श्रेष्ठ पैसा मुठी कसेर फरार भएका छन्। गङ्गाबहादुरले पीडितहरूलाई म अहिले विदेशमा छु भन्दै छल गरेर लुकेका छन् भने रबिन श्रेष्ठका बारेमा त पीडितहरूले पत्तो समेत पाएका छैनन्। यदि यस्तै फटाई गरी म्यानपावर कम्पनीले सर्वसाधारणलाई ठगी गरे पीडितलाई भरपाई गराउन वैदेशिक रोजगार विभागले 50 लाख धरौटी र 1.5 करोड बैंक ब्यालेन्स राख्न लगाएको हुन्छ। त्यसरी राखेको रकम समेत पीडितले लैजाला भनेर यी ठगी प्रवृत्तिका व्यक्तिहरूले नक्कली पीडित खडा गरी आफ्नै नातागोताका मानिसलाई विभागमा निवेदन दिन लगाई धरौटीको रकम झिकेर लगेका छन्। रबिन श्रेष्ठले यति चतुर्याई गरी ठगी गरेका छन् कि पीडितहरू अहिले बिचल्ली भएका छन्। विभागले कालो सूचीमा राखेपछि कम्पनी बन्द गरेर रबिन श्रेष्ठका पार्टनर यादव प्रसाद गौतम हेटौँडातिर गएर बसेका छन्। उनले कम्पनी कालो सूचीमा परेको पनि पछि मात्रै थाहा पाएको र हिसाब किताब बारे आफूलाई कुनै जानकारी नभएको बताएका छन्। बाहिर हुन्छ, चेक आउँछ, फेरि चेक आउन भित्रै हुनुपर्छ, फेरि आउट हुन्छ नि भनेर 6 घण्टा राख्दैन। यो कम्पनी बन्द भएको पनि 7 महिना भन्दा बढी भयो। पहिले 32 पुतलीमा कार्यालय राखेर काम गरिरहेको यो कम्पनीको अहिले नामो निशाना छैन। फेसबुकमा वैदेशिक रोजगारीमा कामदार मागबारे पुराना विज्ञापन देखिन्छन्। यो पेजमा रहेका कुनै पनि सम्पर्क नम्बरमा सम्पर्क हुन सक्दैन। पीडितहरूले गङ्गाबहादुर र रबिन श्रेष्ठको खोजीका लागि अन्तिम समयसम्म लागिरहने प्रण गरेका छन्। घर गएर पनि त्यो बिदा भएर घरदेखि आएर पनि घर पुगेर पछि फेरि यही मान्छे त्यो दाइहरूले सम्पर्कमा त्यो मान्छे काठमाडौँमा सम्पर्कमा आएको छ, भेट्छ भनेर हामीलाई दाइले बोलाएर आएको। अहिले फेरि खर्च गर्न आउन जान गरिरहेछ। घरको मान्छेले केही भनेन त? भनेको नि ठग्यो, यस्तो गऱ्यो, यस्तो त विदेश गएर आएको, यस्तो भएको थियो, किन यसो। त्यहाँ यस्तै साथीभाइको रूपमा अब विश्वासले लाग्यो भनेर यताउति कुरा राखेँ। अब जे पनि सम्झा बुझाइ गरेँ। गएको थियो 5 वर्षमा एकचोटि 3 वर्ष छुट्टी काटेर आएर पछि गएर पछि 2 वर्ष 8 दिनमा आएको। अब त्यही हो, सरहरूलाई चाहिँ अब हामीलाई गुनासो चाहिँ के छ भने अब हामी पनि गरिब मान्छे होइन, अब हामीले पनि 3 रुपियाँ सयकडाले ब्याजमा उठाएर ल्याएको पैसा हो। अब हाम्रो चाहिँ के हुन्छ भने सकेसम्म तपाईँहरूको उसले पहलले हुन्छ भने कसो गर्नु। यी मध्ये कतिपयले दलाली गरिरहेका गङ्गाबहादुरको हातैमा नगद थमाएका थिए। छिरिङ शेर्पाको छोरा सहजै कुवेत उडेपछि छिरिङले नै कतिपय मानिसहरूलाई गङ्गासँग भेटाइदिएका थिए। छिरिङका छोरालाई गङ्गाले अर्कै सान एबी नामक म्यानपावर कम्पनीबाट उडाएका थिए। तर यी पीडितहरूलाई चाहिँ कालो सूचीमा परेको कम्पनी जान्दा जान्दै मेरीगोल्डको सम्पर्कमा पुर्याएका थिए।
तर पीडितहरूले छिरिङको छोरा उडेको कम्पनी र आफूहरू जाने तयारी गरिएको म्यान पावर कम्पनी फरक हो भन्ने समेत भेउ पाएनन्। यति विघ्न सोझा सिधाहरूबाट मोटो रकम लिएर मुख्य गरी गङ्गाबहादुर फरार भएका छन्। यस्ता कम्पनीलाई कालो सूचीमा राखेर काम गर्न बन्द गरेर मात्रै छाडिनुहुन्न। सरकारले हदैसम्मको कारबाहीका लागि पहल कदमी लिन जरुरी छ ताकि गङ्गाबहादुर र रविन श्रेष्ठले यी पीडितहरूको रकम फिर्ता गरून्। धेरै मानिसहरू वैदेशिक रोजगारीमा यसरी ठगिएका छन् कि सबैको पीडा लगभग उस्तै छ। उही प्रकृतिबाट मानिसहरू पीडित बनेका छन्। मेन पावर कम्पनीहरूको सही ढङ्गले सरकारले व्यवस्थापन, नियन्त्रण र अनुगमन गर्न नसक्दाको परिणति दलालीहरूको ठगी धन्दा बढेको छ। अहिले राम्रैसँग मेन पावर कम्पनी चलाएर बसेकाहरूलाई समेत यस्तो केही धरतीका बोझहरूका कारण छवि धुमिल बनाउनु परेको छ। अहिले सम्भवतः मेन पावर कम्पनी चलाएर बसेकाहरू यस्ता कम्पनीमा काम गर्नेहरू खुलेर आफ्नो पेसा समेत भन्न लजाउँछन्। हवस् त, आजका लागि समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।